शहरी विकास मन्त्रालय अन्तर्गत हामीले गर्नुपर्ने कुराहरू प्राथमिकताको आधारमा हामीले काम गर्दै जाने सोचेका छौँ। त्यसमध्ये पनि जुन आवश्यकता छ, जुन रोकिरहेको छ, के कारणले काम रोकिएको छ, किन हुन सकेको छैन र त्यसलाई कसरी समस्याको समाधान गर्ने, यी हुन नसकेका कामहरूलाई छिटोभन्दा छिटो चाहिँ अगाडि बढाउने र नयाँ योजनाहरू थप गर्दै लाने हामीले सोचेका छौँ। त्यो सुरुवात भएर काम सम्पन्न हुन कसको कारणले नसकेको भन्ने कुरो मैले थाहा पाउँछु र त्यो तुरुन्त त्यो काम मैले अगाडि बढाउँछु र त्यो हुन नदिनको लागि नै मैले यो मन्त्रालय, यो अहिलेको चाहिँ गभर्मेन्टले मलाई जिम्मा दिएको हो। म अब तपाईँहरूले अहिलेसम्म सुन्नुभएको छ नि धेरै कुराहरू, त्यो कुराहरू यो मन्त्रालयबाट सुन्न पाउनुहुन्न। फरक तरिकाले यो मन्त्रालय अगाडि बढ्छ। शहरी विकास मन्त्रालयले जे गर्नुपर्ने हो त्यो कुरालाई चाहिँ गरेर चाहिँ देखाउने मेरो प्राथमिकता हो। यो ऊ भनेर तपाईँहरूलाई नम्बरमा मैले भन्न सक्ने कामहरू यो मन्त्रालय अन्तर्गत नभएको हुनाले धेरै खालका कामहरू छन् र मलाई धेरै कुराहरू के थाहा छ भने यो मन्त्रालयमा काम किन हुन नसकेको भन्ने कुरो मलाई थाहा छ र अब त्यो समस्या अब आउन नदिने मैले सोच लिएर यो मन्त्रालयमा मलाई पठाइएको छ, म त्यो पुरा गरेर देखाउँछु। त्यो झलुङ्गे पुलको कुराहरू हो, तपाईँले सुन्नुभएको छ होला, पश्चिम नेपालमा कस्तो दर्दनाक अवस्था छ र धेरै ठाउँमा त्यस्तो छ। त्यो काम अहिलेसम्म पनि यो देशमा पुरा गर्न सक्दैन भने यो मन्त्रालय चाहिँ त स्थापना भएर काम पनि छैन। त्यो काम सबभन्दा पहिला पुरा गरिन्छ, झलुङ्गे पुलको कामहरू कहीँ बाँकी नै नराखिकन हरेक आधा घन्टाको इन्टरभलमा चाहिँ झलुङ्गे पुल हुन्छ, जहाँ चाहिँ त्यो क्रस गर्ने सुविधा नभएको ठाउँ। तपाईँलाई हुन त तपाईँ नेपाली हो, चाहिँ त्यो सोध्नु स्वाभाविक हो। तपाईँलाई थाहा छ अहिले बेलायतको चाहिँ प्रधानमन्त्री के छ, तपाईँले थाहा पाउनु भएको छ? अहिले बेलायतको प्रधानमन्त्री ऊ सायद बेलायतको सबभन्दा धेरै किसिमको बिजनेस गर्ने बिजनेसम्यान हो, त्यहाँको प्रधानमन्त्री छ। किनभने उसले जानेको छ, त्यसले गर्दाखेरि उसलाई चाहिँ त्यो देशले उसलाई जिम्मेवारी लगाएको र मलाई विश्वास छ यो ठाउँमा आएर मैले देश र चाहिँ जनताको लागि धेरै काम गर्न सक्छु भन्ने कुरो मलाई थाहा छ। किनभने यहाँ किन काम भइराखेको छैन मलाई थाहा छ, त्यसले गर्दा म यहाँ आएको छु।